भूमिकाद्वारा जे प्रतिष्ठा आर्जन गरेका छौँ त्यो प्रतिष्ठालाई दाङको समृद्धिमा लगाउँछौँ, दाङको हितमा लगाउँछौँ र सबभन्दा ठुलो प्रतिबद्धता त यही होला भन्ने मलाई लाग्छ। किनकि हामीले आफ्नो लामो राजनीतिक यात्राको जे अनुभव हासिल गरेका छौँ, जुन सामर्थ्यता विकास गरेका छौँ र जे प्रतिष्ठा आर्जन गरेका छौँ राष्ट्रिय राजनीतिमा, त्यो सबै चिजलाई दाङवासीको आकांक्षा पूरा गर्ने मिसनका रूपमा प्रयोग गर्नेछु। त्यस अर्थमा योभन्दा ठुलो प्रतिबद्धता अरू के हुन्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म दाङलाई प्रादेशिक राजधानी बनाउन सकिने आधार के हो भन्ने कुराको जिज्ञासा राख्नु भएको छ दर्शक मित्रले, म त्यही विषयमा केन्द्रित हुन चाहन्छु। मैले 5-6वटा आधारहरू देख्छु जसले दाङलाई प्रादेशिक राजधानी बनाउन सम्भव छ भन्ने मलाई लाग्छ। पहिलो आधार भनेको त राजधानीहरू सुरक्षा संवेदनशीलताका क्षेत्रहरू हुन्। कुनै पनि राजधानी सुरक्षित ठाउँमा हुनुपर्छ, किनकि सुरक्षाका हिसाबले सबभन्दा संवेदनशील क्षेत्र भनेकै त्यसको मुटुका रूपमा राजधानीलाई लिने गरिन्छ। हाम्रो काठमाडौँ अत्यन्त सुरक्षित राजधानी मान्ने गरिन्छ। अब हामी प्रादेशिक राजधानीको कुरा गर्दाखेरि त्यस्तै सुरक्षित ठाउँ कहाँ हुन सक्छ भनेर खोजी गर्ने हो भने काठमाडौँ उपत्यका पछाडिको नम्बर 1 दाङै पर्छ भन्ने मलाई लाग्छ। प्रादेशिक राजधानीका लागि यति उपयुक्त ठाउँ अर्को छैन सुरक्षा संवेदनशीलताका दृष्टिकोणले हेर्दाखेरि। अर्को कुरा, राजधानीका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ सामान्यतया जनताको पहुँचको कुरा गर्ने गरिन्छ, सुगम पहुँचको कुरा। सुगम पहुँचको हिसाबले कुराकानी गर्दाखेरि चाहिँ हामी अहिले जुन प्रकारको भूगोलमा छौँ, रुकुमदेखि रूपन्देहीसम्म, नवलपरासीदेखि बर्दियासम्मको भूगोलको केन्द्रबिन्दुका रूपमा हेर्ने हो भने दाङ नै केन्द्रबिन्दुमा छ, जसले सबभन्दा उत्तरमा रहेका रुकुमका जनतालाई पनि हेर्न सक्नु पर्यो र सबभन्दा दक्षिणमा रहे सीमावर्ती भागमा रहेको मर्सहरका जनतालाई पनि हेर्न सक्नु पर्यो, नवलपरासीका जनतालाई पनि हेर्न सक्नु पर्यो र सँगसँगै बर्दियाका जनताको हितलाई पनि हेर्न सक्नु पर्यो। ती सबैको साझा हितको केन्द्रबिन्दु कहाँ होला भनेर खोज्दाखेरि चाहिँ त्यो पाटोबाट हेर्दाखेरि पनि हामी दाङ उपत्यकालाई नै पाउँछौँ। त्यसपछि तेस्रो विषय के हुन्छ भनेर भन्दाखेरि राजधानी भन्ने बित्तिकै मानव बसोबास केन्द्रित हुन पुग्छ, जनघनत्व बढ्न पुग्छ। त्यो हिसाबले हावापानी कस्तो छ भन्ने कुरालाई महत्त्वपूर्ण मान्ने गरिन्छ। हावापानीका दृष्टिकोणले हेर्ने हो भने र भौगोलिकताका दृष्टिकोणले हेर्ने हो भने दाङ उपत्यका पहाडको जस्तो जटिल भूगोल पनि होइन। तराईमा जस्तो लु र शीतलहरको प्रकोप पनि दाङले बेहोर्नु पर्छ। त्यो अर्थमा चाहिँ मानव बसोबासका हिसाबले सबभन्दा उपयुक्त ठाउँ 5 नम्बर प्रदेशको खोज्ने हो भने त्यो दाङ उपत्यका हो भन्ने कुरामा विमति हुन्छ भन्ने मलाई लाग्दैन। त्यस पछाडिको आधारका रूपमा हेर्ने हो भने चाहिँ पूर्वाधार विकासका सन्दर्भको सुगमताको कुरा, किनकि हामी जिरोबाट काम थाल्दैछौँ। प्रदेशका संरचनाहरू कुनै पनि छैन। प्रादेशिक संरचनाका सन्दर्भमा भन्दाखेरि हामी सबै शून्यबाट काम गर्न सुरु गर्दैछौँ। त्यो अवस्थामा चाहिँ ठुलो लगानीको आवश्यकता पर्छ। ठुलो लगानी जमिन किन्ने कुरा वा अधिग्रहण गर्ने कुरामै खर्च भयो भने भौतिक संरचना निर्माण गर्न कठिन हुन्छ। त्यसका लागि चाहिँ सस्तोमा जमिन कहाँ उपलब्ध हुन सक्छ वा चाहिँ सरकारी जमिनहरूको उपलब्धता कहाँ छ भन्ने कोणबाट हेर्नु जरुरी छ। त्यो कोणबाट हेर्नुहुन्छ भने मैले पाएको विषय के हो त भनेर भन्दाखेरि चाहिँ दाङमा सबभन्दा धेरै गुठीका जग्गाहरू छन्। हामी मठ मन्दिरको कसरी व्यवस्थापन गर्ने भन्ने खालको सोच राख्ने बित्तिकै सहज ढङ्गले गुठीका जग्गाहरू चाहिँ राज्यलाई प्राप्त हुन सक्छ। हामी कहाँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयको झन्डै 1600 बिघाको हाराहारीको जमिन उपलब्ध छ। त्यसलाई हामी सदुपयोग गर्न सक्छौँ र ऐरानी प्रति जग्गा पनि पर्याप्त मात्रामा छ, त्यसलाई पनि हामी सदुपयोग गर्न सक्छौँ। र 2वटा उपमहानगरपालिका भएको जनघनत्वका हिसाबले पनि जनघनत्व पर्याप्त भएको ठाउँका रूपमा लिनुपर्छ। एउटै जिल्लामा 2वटा उपमहानगरपालिका नेपालमा कमै ठाउँहरूमा छन्। त्यसमध्ये 5 नम्बर प्रदेशमा त अन्यत्र कहीँ पनि छैन, त्यो दाङमै छ। त्यो पनि हाम्रो लागि चाहिँ प्रदेशको राजधानी दाबी गर्ने कुराको एउटा आधार हो भन्ने मलाई लाग्छ। यो हिसाबले चाहिँ विश्लेषण गर्दाखेरि, तर्क गर्दाखेरि, छलफल गर्दाखेरि सबैको विश्वास जित्न सकिन्छ भन्ने कुरामा म आशावादी छु।
र स्वाभाविक रूपमा क्षेत्रीय आकांक्षाहरू हुन्छन्, त्यसलाई कसरी सम्बोधन गर्ने मेरा आफ्ना सोचहरू छन्। मैले के भन्दै गरेको छु भन्दाखेरि 5 नम्बर प्रदेशभित्रका 3वटा केन्द्रहरू देखा पर्छन्, भैरवा बुटोल, नेपालगञ्ज कोलपुर, घोराई तुलसीपुर, जो भविष्यमा हाम्रा महानगर बन्ने आधार भएका ठाउँहरू हुन्। हामीले यी 3वटै ठाउँहरूलाई एकीकृत ढङ्गले विकास गरिकन महानगरको रूपमा विकास गर्नुपर्छ र 3वटै महानगरका आफ्ना विशेषता आधारित बनाउन सक्नुपर्छ। त्यस हिसाबले मैले यहाँ तपाईँहरूका बीचमा राख्न खोजेको पक्ष के हो त भन्दाखेरि बुटोल भैरवा आफ्नै विशेषताको ठाउँ हो। लुम्बिनी गौतम बुद्धको जन्मस्थल, कपिलवस्तु रूपन्देही र नवलपरासीमा नेपालका इतिहासका जीवित जीवाशेषहरू भएको ठाउँ। म के भन्दै गर्छु भन्दाखेरि त्यो ठाउँ भनेको चाहिँ जीवित इतिहासहरू माटो मुनि दबेर रहेको ठाउँ। त्यसलाई जति हामी अन्वेषण गर्न सक्छौँ त्यो ठाउँ विश्वको ध्यान तानिने ठाउँका रूपमा रहन्छ, पर्यटकीय महत्त्वको गन्तव्यका रूपमा रहन्छ। त्यति मात्रै होइन, तिनाउ नदीको किनारमा रामापितेको बङ्गारा फेला परेको भनेर चाहिँ प्रमाणित भइसकेको छ। त्यो हिसाबले पनि त्यो ठाउँको प्रागैतिहासिक महत्त्व छ। यो सबै परिप्रेक्ष्यमा हामी त्यसलाई अत्यन्त महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा एक प्रकारले भन्दै पनि नेपालका सन्दर्भमा अर्को पोखरा र भविष्यका सन्दर्भमा भन्दै भने पर्यटकीय हिसाबले नेपालको सबभन्दा ज्यादा पर्यटकको आगमनको केन्द्रका रूपमा बुटोल रूपन्देहीलाई विकास गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसले 5 नम्बर प्रदेशको समृद्धिको आधार तयार गर्न सक्छ भन्ने चाहन्छु। अर्कोतिर नेपालगञ्ज कोलपुरको यस्तो प्रकारको लोकेसनमा नेपालगञ्ज कोलपुर हाम्रो राजनीतिक फैसलाले बन्द पुगेको छ। 2-2.5 घण्टामा सम्भावित 7 नम्बर प्रदेशको राजधानीमा पुग्न सकिन्छ नेपालगञ्ज कोलपुरबाट। 2-2.5 घण्टामा 6 नम्बरको प्रदेशमा पुग्न सकिन्छ नेपालगञ्जबाट। 2-2.5 घण्टाको अन्तरमा पुग्न सकिन्छ 5 नम्बर प्रदेशको राजधानी काठमाडौँमा। यो हिसाबले भन्दै भने त्यति 3वटा राजधानीलाई सबभन्दा निकटबाट चाहिँ वस्तु र सेवा प्रदान गर्न सक्ने केन्द्र कुन हो भनेर भन्दाखेरि त्यो नेपालगञ्ज नै हो। त्यस अर्थमा नेपालगञ्जलाई हामीले औद्योगिक महानगरको रूपमा विकास गर्न सक्छौँ। त्यसले त्यस क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसपछि घोराई तुलसीपुरलाई जोडेर हामी क्यापिटल सिटीका रूपमा, राजधानी महानगरका रूपमा विकास गर्न सक्छौँ र त्यसका लागि दाङ अत्यन्त उपयुक्त छ भन्ने कुरा अघि मैले चर्चा गरिसकेका छु। र यिनै मान्यताको जगमा हामीले चाहिँ 5 नम्बर प्रदेशका निर्वाचित जनप्रतिनिधिहरू सबैलाई विश्वासमा लिएर निष्कर्षमा पुग्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। र खास गरी हामी 2वटा पार्टीका प्रमुख नेताहरू कृष्णबहादुर महाराजी र म एकताबद्ध रूपमा अगाडि बढ्दाखेरि त्यो धेरै टाढाको विषय होइन। तपाईहरु सबैले त्यसमा विश्वास पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ। हामी त्यसलाई सम्भव बनाएरै छोड्छौँ। त्यो अठोटका साथ हामी निर्वाचनमा होमिएका छौँ र हामीले आफ्नो प्रतिबद्धतालाई जनताका बीचमा सार्वजनिक पनि गर्दै आएका छौँ। अब दाङको समृद्धिका सन्दर्भका हाम्रा सोचहरू के हुन् भन्ने कुराका सन्दर्भमा जुन तपाईहरुको जिज्ञासा छ त्यसलाई म संक्षिप्त रूपमा राख्न चाहन्छु। यद्यपि हामीले हाम्रा कुराहरूलाई प्रतिबद्धता पत्र, संकल्प पत्रका माध्यमबाट राख्दै आएका छौँ। साझा प्रतिबद्धता पत्र पनि हामीले सार्वजनिक गरेका छौँ। त्यसमा पनि हामीले विषयवस्तुहरूलाई उल्लेख गरेका छौँ। म सबै डिटेलमा जान चाहन्न। केही महत्त्वपूर्ण एजेन्डाहरू तपाईहरुका बीचमा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त पूर्वाधार निर्माणको कुरा हो। पूर्वाधार निर्माणका दृष्टिकोणले भन्दै भने हामीले दाङलाई प्रादेशिक राजधानी बनाउने बित्तिकै हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि सबै सदरमुकामहरूलाई सबभन्दा छिटो र छोटो दूरीमा जोड्ने कुरा। त्यसका लागि सडक सञ्जालको आवश्यकता पर्छ। खास गरी पहाडी जिल्लाहरूलाई, तराईका जिल्लाहरू त जोडिएकै अवस्था छ, पहाडी जिल्लाहरूलाई चाहिँ दाङसँग जोड्न बाँकी छ। त्यो काम हामी गर्छौँ। रुकुम रोल्पा हुँदै दाङ आउने कुरा होला, गुल्मी प्युठान हुँदै दाङ आउने कुरा होला, पाल्पा अर्घाँची प्युठान हुँदै दाङ आउने कुरा होला। यो सबै सडक सञ्जाल हामी निर्माण गर्नेछौँ, जसका माध्यमबाट दाङ टाढा भनेर चाहिँ कसैले अनुभूति नगर्ने खालको सुनिश्चितता हामी तयार गर्छौँ। त्यति मात्रै होइन, दाङको चुरे रेन्जका कारणले गर्दाखेरि अलिक समय लाग्ने गरेको छ। भविष्यमा हामी त्यसलाई सुरुङ मार्गका माध्यमबाट चाहिँ छिटो पुग्न सकिने ठाउँ बनाउन सक्छौँ।
त्यो पनि हाम्रो सोच रहेको कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। चोरी पहाडले चाहिँ सबै कुरालाई छेकिहाल्छ भन्ने होइन। झन्डै 1 किलोमिटरको सुरुङ हुँदाखेरि चाहिँ सहज यातायात भइहाल्छ। अब ठाउँ ठाउँमा चाहिँ 5 किलोमिटर 6 किलोमिटरका सुरुङका अवधारणाहरू अगाडि बढिसकेका ठाउँमा 1 किलोमिटरको सुरुङ दङ्गालीहरूका लागि चाहिँ ठुलो कुरा होइन। 5 नम्बर प्रदेशको सङ्कल्पभित्र यो विषयलाई पार्न सकिन्छ भन्ने प्रतिबद्धता म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा, प्रदेशको राजधानी भइसकेपछि पूर्व पश्चिम रेलवेलाई दाङ उपत्यकासँग जोड्न सकिन्छ। प्रदेशको राजधानी बनाउन सकिएन भने यो धेरै परको कुरा हुन्छ। त्यही भएर प्रदेशको राजधानीसँग चाहिँ दाङ उपत्यकालाई रेलवे सञ्जालसँग जोड्ने कुराको अर्थ छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी भविष्यमा दाङ उपत्यकालाई रेलवे सञ्जालसँग जोड्न सक्छौँ हामी प्रदेशको राजधानी बनाउने कुरामा सफल हुँदाखेरि। त्यस अर्थमा पनि प्रदेशको राजधानी हाम्रा लागि महत्त्वपूर्ण छ भन्ने कुरा त्यसले पनि बताउँछ। अर्कोतर्फ चाहिँ दाङमा मानव बसोबासको सघन वृद्धि हुन्छ प्रदेशको राजधानी हुने बित्तिकै। अहिले नै जुन हिसाबले चाहिँ बसोबासमा वृद्धि भएको छ त्यो आफैमा तीव्र छ। प्रादेशिक राजधानी भइसकेपछि त्यो अझ बढेर जान्छ। त्यसका लागि चाहिँ पिउने पानीको आवश्यकता पर्छ र पिउने पानीका लागि हामीले तत्काल 3वटा खोलाहरूमा चाहिँ जलाशयुक्त परियोजनाको परिकल्पना गरेका छौँ। द्वारखोला हाइड्याम, जसले दाङ उपत्यकालाई सिँचाइ र पिउने पानी दुवैको प्रबन्ध गर्न सक्छ। त्यो सामर्थ्य छ र मैले प्रारम्भिक अध्ययन गर्न लगाइसकेका छु र त्यसमा कुलेखानीको भन्दा ठुलो जलाशय द्वारखोला हाइड्यामका माध्यमबाट प्राप्त गर्न सकिन्छ। कृष्णबहादुर महराजी र म भयो भने चाहिँ त्यहाँ स्थानीय जनतासँगको विवादलाई पनि हामी सजिलो रूपमा हल गर्न सक्छौँ र दाङवासीको पछिसम्मका लागि पिउने पानीको आकांक्षालाई हामी सम्बोधन गर्न सक्छौँ र त्यो पानी सिँचाइका लागि पनि प्रयोग गर्नका लागि पर्याप्त हुनेछ। त्यो दाङको समृद्धिको एउटा आधारका रूपमा त्यो हुन सक्छ। अर्को, हामी तुलसीपुरको खानेपानीका सन्दर्भमा एउटा प्रक्रिया अध्ययनमा गइसकेका छ। पातु खोलाको जलाशय निर्माण गर्ने खालको कुरा तुलसीपुर खानेपानीले त्यो प्रक्रिया अगाडि बढाइसकेका छ र घराई खानेपानीका सन्दर्भमा कटुवा खोला हाइड्याममा जान सकिन्छ। म आफै पनि चुनाव प्रचारका सिलसिलामा जाने क्रममा त्यहाँको भूगोल अध्ययन गरिसकेपछि सम्भव छ भन्ने निष्कर्षमा पुगेका छु। यद्यपि प्राविधिक रूपमा अध्ययन गर्न बाँकी छ। सुरुमा जातिजहरूले अध्ययन गरेका थिए भन्ने कुरा सुनेको छु। त्यसलाई जोडेर हामी त्यो प्रक्रियामा अगाडि बढ्न सक्यौँ भने पिउने पानीको समस्यालाई हामी कम्तीमा 30-40 वर्षसम्मका लागि चाहिँ दाङकै खोलाहरूका जलाशयका माध्यमबाट पिउने पानी उपलब्ध गर्न सकिन्छ। त्योभन्दा परसम्म सोच्नु पर्ने भयो भने झिमरुक र माडीको आवश्यकता पर्छ र त्यसका लागि पनि कृष्ण महाराजीको योगदान चाहिँ महत्त्वपूर्ण होला भन्ने म ठान्छु। त्यस अर्थमा पनि हाम्रो चाहिँ अहिलेको चुनावी गठबन्धन दाङको भविष्यसँग गाँसिएको छ भन्ने कुरा यस अर्थमा पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ विकास, पूर्वाधार विकास मात्रै सबै थोक हो त होइन। पूर्वाधार विकाससँगै मानव विकास त्यत्तिकै महत्त्वपूर्ण पक्ष हो। मान्छेको सामर्थ्यमा वृद्धि गर्न सकिएन भने पूर्वाधार विकासले मान्छेलाई विस्थापित गर्दछ। जोसँग क्षमता छ ऊ प्रयोग गर्न आउँछ, क्षमता नभएकाहरू चाहिँ त्यहाँबाट बाहिरिन्छन्। खास गरी पृथ्वी राजमार्गको विकासलाई हेर्दाखेरि त्यहाँका चेपाङहरू चाहिँ त्यो पूर्वाधार विकासबाट चाहिँ लाभान्वित हुन सकेका देखिँदैन। त्यस अर्थमा हाम्रो विकासको मोडेल के हो त भन्दाखेरि पूर्वाधार विकाससँगै जनताको सामर्थ्य वृद्धि गर्ने कुरा। जनताको सामर्थ्य वृद्धिका लागि शिक्षाको अनिवार्यता हुन्छ। हामीले सार्वजनिक शिक्षाको स्तरलाई सुधार गर्ने कुरालाई जोड दिएका छौँ र विकसित मुलुकहरूमा चाहिँ पहिले सरकारी विद्यालयमा भर्ना भएन भने बल्ल निजी स्कुलमा जाने प्रचलन छ। तर हामी कहाँ उल्टो छ। हामी त्यसलाई सुल्ट्याउन चाहन्छौँ। हामी दाङ उपत्यकालाई शिक्षाको हब बनाउन सक्छौँ। जुन प्रकारको हावापानी छ यसले दाङ उपत्यकालाई शिक्षाको हब बनाउन सकिन्छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसकेपछि दाङमा 500 शैय्याको अस्पताल सहितको विशेषज्ञ सेवा प्राप्त हुन थाल्यो भने दाङ स्वाभाविक रूपमा चाहिँ स्वास्थ्यको हब बन्न सक्छ। जुन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। हामी सरकारमा पुग्ने बित्तिकै पूर्वाधार निर्माणको कामलाई प्राथमिकता दिनेछौँ। यस कुरालाई सुनिश्चित गर्नेछौँ जसले दाङको विकासलाई तीव्रता दिनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तेस्रो विषयका सन्दर्भमा कुरा गर्दाखेरि जनताको जीवनस्तर उठाउनका लागि गरिने कार्यहरूका सन्दर्भमा गर्दाखेरि कृषिको आधुनिकीकरण र व्यावसायीकरणको कुरा हो। हामीका परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिका रूपमा रहेको छ कृषि प्रणाली। व्यवसाय पनि एक प्रकारले भन्नुहुन्छ भने उत्पादनमुखी नै छ। घर बनायो, घरको छेउमा चाहिँ पसल थाप्यो, यो व्यावसायिक प्रवृत्ति होइन। यसलाई पूर्ण व्यावसायिक बनाउने खालको तरिकामा जानै पर्छ।
त्यसका लागि हामीले कृषिको आधुनिकीकरण व्यावसायीकरण गर्ने कुरादेखि लिएर नेपालमा भएका कच्चा पदार्थ आधारित उद्योगहरूको स्थापना गर्ने कुरामा जोड गर्नै पर्छ र मूलतः चाहिँ हामीले नेपालको सन्दर्भका बारेमा राष्ट्रिय अर्थतन्त्रको विकासका सन्दर्भका बारेमा जनताको सहभागिताको कुरा गरेका छौँ। निजी क्षेत्रको सहभागिता, सहकारी क्षेत्रको चाहिँ विकास र राज्यको भूमिका, यो तीनवटा कुराहरूको एकीकृत जोडद्वारा चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई विकसित गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसका माध्यमबाट हामी छिटो गतिमा विकास गर्न सक्छौँ, जसलाई तीव्र गतिको विकास भनेर भन्नुपर्छ। अब हामीसँग बिस्तारै जाउँला भन्ने फुर्सद छैन। छिमेकी भारतले पनि तीव्र आर्थिक विकास हासिल गर्यो। चीन त विश्वको पहिलो अर्थतन्त्र बनिसकेको छ। यस्तो अवस्थामा दुईटा मुलुकको बीचमा रहेको नेपाल लामो समयसम्म पछौटे अवस्थामा रहनै सक्दैन। नेपाल पछौटे अवस्थामा रहनु भनेको इकोनोमिक ग्याप जोनका रूपमा रहन्छ र त्यसले इकोनोमिक क्राइमलाई जन्माइदिन्छ। आर्थिक अपराधको केन्द्रका रूपमा नेपाललाई रूपान्तरण हुनबाट जोगाउने हो भने अत्यन्त तीव्र गतिका साथ हामीले आर्थिक सामाजिक विकासमा जोड दिनै पर्छ र हाम्रो संयुक्त गठबन्धनले नेपाललाई 10 वर्षभित्र विकसित मुलुकको दर्जामा पुर्याउने, जनताको आमदानीलाई कम्तीमा $5,000 पुर्याउने संकल्प राखेको छ र हामी 5 वर्षभित्र 5 नम्बर प्रदेशका सबै युवाहरूलाई आफ्नै थाप थलोमा रोजगार दिन सक्छौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढ्न खोजिरहेका छौँ र हामीले दाङको समग्र विकासका सन्दर्भका बारेमा थुप्रै सानातिना योजनाहरूलाई पनि जोड्ने खालको काम गरेका छौँ र हामीले भन्दै गरेका छौँ हामी स्थानीय तहहरूलाई सरकारका रूपमा प्रभावकारी बनाउँछौँ। जनताका आधारभूत आकांक्षाहरू, बाटाघाटा, खुला बहिनीका समस्याहरूको सम्बोधन गाउँपालिका र नगरपालिकाकै माध्यमबाट पूरा गर्ने हिसाबले हामी उनीहरूलाई साधन स्रोतले सम्पन्न बनाउन चाहन्छौँ। त्यही भएर हामीले भनेका छौँ हाम्रो सरकार बन्यो भने स्थानीय तहको साधन स्रोतमा हामी दोब्बर वृद्धि गर्छौँ, अधिकारहरू सुनिश्चित गर्छौँ, त्यसलाई स्थानीय सरकारका रूपमा परिचालित गर्ने वातावरण तयार गर्छौँ। धेरै कुराहरू त्यसका माध्यमबाट हल गर्ने कोसिस गर्छौँ। स्थानीय तहबाट हल नभएका कुराहरूको जिम्मेवारी प्रदेशको नेतृत्वकर्ताका हिसाबले मेरो रहनेछ। प्रमुख पार्टीहरूले मलाई प्रदेशको नेतृत्व गर्ने गरी प्रदेश सभाको उम्मेद्वार बनाउनु भएको छ। म प्रदेशको नेतृत्वकर्ताका हिसाबले स्थानीय तहबाट हल नभएका समस्याहरूको जिम्मेवारी वहन गर्न तयार छु र मैले भन्दै गरेका छु जे कुराका लागि केन्द्रको सहयोगको आवश्यकता पर्छ त्यसका लागि महाराजी जस्तो गौरव नेता हामीले प्राप्त गरेका छौँ। यो तीनवटा कडी जोडियो भने दाङको समृद्धिको आकांक्षा छिटै पूरा गर्न सकिन्छ र पत्रकार महासंघ दाङ शाखाले अर्को पटक बनाउँदाखेरि चाहिँ दाङको विकासको मोडेल, 5 नम्बरको विकासको मोडेलका सन्दर्भमा अनेक प्रकार प्रतिनिधिहरूलाई बोलाएर चाहिँ छलफल चलाउने वातावरण बन्नेछ भन्ने मलाई लाग्छ। धन्यवाद।